नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः सङ्गपदाक्रमोपनिषद्गायन्ति यं सामगाम् ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं पङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मदेवाय वसिष्ठाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। श्री शिव महापुराण को जय, नेपालामा को जय, श्री राष्ट्रदेव भगवान पशुपतिनाथ को जय, व्यासी भगवान को जय, सद्गुरुदेव महाराज को जय। नेपाल भित्र र विश्वभरि छरिएर रहनुहुने समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका हृदयमा विराजित राष्ट्रदेव भगवान पशुपतिनाथ स्वरूप आत्मतत्वलाई वन्दन गर्दै, समस्त गुरु आचार्य विद्वान विदुषीहरूका चरणमा वन्दन गर्दै, श्री शिव महापुराणको अमर गाथालाई अब गहन गर्ने क्रममा हामी शतरुद्रीय संहिताका कथा प्रसङ्गमा हामी छौँ। हिजोसम्मका कथा प्रसङ्गहरूमा भगवान शिवजीका 100वटा अवतार मध्ये 87औं अवतारको चिन्तन मनन गर्दैथ्यौँ, जसमा किराँत अवतारको प्रसङ्ग थियो र त्यही किराँत अवतारकै प्रसङ्गको वर्णन गर्दै जाँदा हामीले किराँत अवतार किन धारण गर्नु पर्यो र अवतार धारण गरिसकेपछि के कस्ता कार्यहरू भए तिनैका विषयहरूलाई हामीले चिन्तन मनन गर्दै विराम लिएका थियौँ। त्यसको भूमिकाको विषयमा चिन्तन मनन गर्दै विराम लिएका थियौँ। आज त्यहीदेखि कथालाई अगाडि बढाउन गइरहेको छु। बडा अद्वितीय अद्भुत शिव दर्शनले भरिएको भगवान शिवजीले अवतार धारण गरेर के कस्ता कार्यहरू गर्नुभयो आदि इत्यादि यी अवतारका प्रसङ्गहरूले हामीले ज्ञान प्राप्त गरिरहेका छौँ र लगभग हामी अब अन्तिम बिन्दुमा पनि पुगेका छौँ यो शतरुद्र संहिताको कथा प्रसङ्गलाई। र आज कोसिस यही रहनेछ कि शतरुद्र संहितालाई प्रणाम गरौँ। आउनुहोस् अब हामी शतरुद्रीय संहिताकै कथा प्रसङ्गको जहाँ हामीले छोडेका थियौँ त्यहीदेखि कथालाई अगाडि बढाउँ, चिन्तन मनन गरौँ। आशा यही छ कि भगवान पशुपतिनाथले हामी सबैको कल्याण गरून्। भगवान शिवजीका विभिन्न अवतारहरूका प्रसङ्ग श्रवण गर्नाले, चिन्तन मनन गर्नाले आफ्नो जीवन र हाम्रा पूर्वजहरूको कल्याण होस्, उद्धार होस्, आउँदा पिँढीहरू सुयोग्य बनेर अगाडि बढुन्, यही भगवान पशुपतिनाथलाई वन्दन गर्दै, देवादिदेव महादेवलाई वन्दन गर्दै, भगवान शिवजीलाई वन्दन गर्दै आजको कथालाई अगाडि बढाउने गइरहेको छु। हामीले हिजो
इन्द्रकील पर्वतमा अर्जुनले तपस्या गरिरहेको अवस्थाको हामीले चिन्तन मनन गर्दै कथालाई हामीले विराम लिएका थियौं र त्यहाँ इन्द्रको आगमन हुनु जसरी व्यासजीले भन्नुभएको थियो कि इन्द्र आउनेछन् र शिवजीको उपासना आराधना गर्नका लागि उपदेश दिनेछन् भनेर व्यासजीले जुन भन्नुभएको थियो आज अर्जुनलाई त्यही किसिमको घटना उनको सामनेमा घटिसकेको र इन्द्र आएर शिवजीको आराधना बिना तिमी यी बलशाली द्रोणाचार्य भीष्म पितामह कर्ण यी अत्यन्त बलशाली छन् यिनीहरूलाई विजय प्राप्त गर्नका लागि केवल शिवजीको कृपा केवल शिवजीकै आशीर्वादले मात्रै सम्भव हुनेछ ती माथि द्रोणाचार्य पुत्र अश्वत्थामा त स्वयं शिवजीकै अंश अवतार हुन् यी सबै अजेय छन् र शिवजीको कृपा भयो भने मात्रै तिम्रो कल्याण हुनेछ अथवा तिमी विजय प्राप्त गर्नेछौ भनेर यसरी शिवजीको आराधनाका लागि पार्थिव पूजन र पञ्चाक्षर मन्त्रको साधनाको विषयमा इन्द्रले उपदेश दिए र विदा भएर इन्द्र त्यहाँबाट गए। त्यस पछाडि अर्जुनले जसरी इन्द्रले भनेका थिए त्यही अनुसारको अनुगमन गर्दै तपस्या आरम्भ गर्न पुगे। शिवजीलाई प्रसन्न गर्न कठोर तपस्या उनले प्रारम्भ गरे। मनलाई नियन्त्रण गरेर ध्यान योगमा बसेर पञ्चाक्षर मन्त्रको जप यसरी गर्न थाले कि एउटै चरणमा उभिएर सूर्यतिर दृष्टि दिएर हुन्छ नि आफ्नो अनुहारलाई चाहिँ सूर्यतिर फोकस गरेर अनुहारलाई चाहिँ सूर्य नारायण तर्फ फोकस गरेर त्यसरी आरम्भ गरे। ती माथि पनि एउटा खुट्टामा उभिएर त्यसैको वर्णन यहाँ नन्दीश्वर सनत कुमारलाई श्रवण गराइराख्नु भएको छ। एकपादतलेनैव तिष्ठन् मुनिवरो यथा सूर्ये दृष्टिं निबद्धेका मन्त्र आवर्तयन् स्थितः। एकपादतलेनैव एउटै चरणमा उभिएर सूर्यम दृष्टिलाई चाहिँ सूर्यतर्फ लगाएर यसरी शिव अर्जुनले तपस्या प्रारम्भ गरे। अर्जुनको तपस्या जति तीव्र उनले गरे त्यही अनुसारले त्यो तेजले सर्वत्र व्यापकता लिन थालो र त्यो तेज ती मात्रै नभएर तिनै लोकमा त्यसले व्यापकता लिन थालो र यसै क्रममा त्यो तपस्याजन्य तेजले देवता दग्ध हुन थाले र सबै देवताहरू शिव शरणापन्न हुन कैलाशमा त्यस पछाडि पुगे र भगवान शिवजीलाई प्रेरणा दिनका लागि खास रूपले भगवान शिवजीसँग याचना गर्नका लागि कि अब कुनै पनि आदतले अर्जुनको तपस्यालाई आशीर्वाद दिनु अब अग्रसर हुनुपर्दछ भनेर यसरी देवताहरूले शिवजीलाई गएर बताए। त्यही नै प्रार्थना गरे। शिवजीले देवताहरूलाई सान्त्वना दिँदै भन्नुभयो तिमीहरूको कार्य शीघ्र पुरा हुनेछ, केही समय प्रतीक्षा गरेर अहिले तिमीहरू आफ्नो धाम जाओ भनेर यसरी विदाई गर्नुभयो। यता मुख नामको दैत्य जो दुर्योधनले अर्जुनलाई वध गर्नका लागि पठाएको थियो त्यो मुख दैत्यले जङ्गली बँदेलको रूप धारण गरेर अर्जुनको तपस्थलीमा पुग्यो। उसले पर्वतको चोटी पर्वतका जुन शिखर श्रृङ्खलाहरू थिए र अनगन्ती वृक्षहरूलाई लछार पछार गर्दै पुगेको थियो। अनेक शब्दहरूको गर्जना गर्दै अर्जुनको तपस्थलीमा यो पुगेको थियो, जसलाई देखेर अर्जुन चिन्तित हुन पुगे र निरन्तर शिवजीको ध्यान गर्न थाले। अर्जुनोपि च तं दृष्ट्वा मूकनामासुरं तदा
स्मृत्वा शिव पदाम्बोजम विचारे तत्पराभवत। अत्यन्त चिन्तित हुन पुगे। अब के गरेर कसरी यो त सबै तहस नहस बनाएर मलाई मार्नकै लागि उद्धत भएर आइरहेको छ। यस्तो किसिमको देखेर चिन्तित हुन पुगे। तुरुन्तै शिवजीको ध्यान गर्दै। र अर्जुनले चिन्तित गरेका प्रसङ्गहरू बडा एकदम शोचनीय छन्। एउटा दर्शनै स्वरूपका छन्। उनले के कस्ता चिन्तन गरे, मुख दैत्यलाई, दुई मुख दैत्यको हाउभाउ कटाक्ष जे जस्तो त्यसले त्यहाँ प्रदर्शन गरो, ती सबैलाई देखेर अर्जुनले के चिन्तन गरे, जुन चिन्तन हामी सबैलाई शिक्षाप्रद किसिमको चिन्तन छ। अर्जुन सोच्दै गए यो हिंसा गर्न उद्यत भएर आएको को हो, कहाँबाट आएको, पक्कै पनि मलाई मार्न आएको, किनकि यसलाई देख्ने साथ मेरो मन दूषित कलुषित हुन पुग्यो। कोही पनि सामने यदि व्यक्तिलाई देखिसकेपछि मन अलिकति कलुषित भयो, दुखित हुन पुग्यो भने सोच्नु पर्दछ त्यो अहितकर्मी हो भन्ने आफूले निर्णय लिनु पर्दछ। यहाँ अर्जुनलाई त्यही नै भयो। पक्कै पनि मेरो यो शत्रु हुनुपर्छ, आज मसँग बदला लिन आएको हुनुपर्दछ। त्यसै पनि मित्र मिलन सुखद अनुभूति र शत्रु मिलन मन दुखित हुन्छ। यदि सुहृदजनहरूसँगको मिलन भयो भनेदेखि आत्मा अत्यन्त प्रसन्न हुन्छ अरे, मन अत्यन्त प्रसन्न हुन्छ। तर ती यदि शत्रुसँग मिलन भयो भनेदेखि मन दुखित हुन्छ। त्यही किसिमको चिन्तन यहाँ अर्जुनले यसरी व्यक्त गरे। यस्मिन् दृष्टि प्रसीदे त्वं मनस हितकृत ध्रुवं, यस्मिन् दृष्टि तदैव स्यात् आकुलं शत्रुरेव सः। यदि मन आकुल भयो भनेदेखि त्यो पक्कै पनि शत्रु, र जसलाई हेर्दाखेरि मन प्रसीदे त्वं अत्यन्त प्रसन्न हुन्छ भनेदेखि त्यो चाहिँ हितकर हो, मित्र हो भन्ने सोच्नु अरे। त्यसै गरी आचारले कुलको ज्ञान, शरीरले भोजन, व्यक्तिको आचरणले कस्तो कुलमा पैदा भएको, कस्तो कुलको व्यक्ति हो भन्ने किसिमको निर्णय लिन सकिन्छ अरे। त्यसै गरी शरीरले भोजनको आँकडा गर्न सकिन्छ। शरीरको स्थिति हेरेर, बनोट हेरेर, मतलब सन्तुलित भोजन गरेको व्यक्तिको शरीर र असन्तुलित भोजन गरेको व्यक्तिको शरीर, पोषणयुक्त भोजन गरेको शरीर र कुपोषणयुक्त भोजन गरेका शरीरहरूमा त्यो शरीर हेरेरै भोजनको स्वरूपको अन्दाजा लगाउन सकिन्छ। त्यसै गरी बोल्ने जुन शैली छ, कस्तो किसिमको वाणी प्रस्तुत गर्छन्, त्यसले शास्त्रको ज्ञान कतिको रहेछ व्यक्तिसँग भन्ने वाणीले नै थाहा पाउन सकिन्छ अरे। अनि नेत्रले प्रेम, नेत्रको कटाक्ष, नेत्रको दृष्टिले प्रेमको स्वरूपलाई झल्काउँछ। त्यसै गरी त्यही नेत्रले नै वैर भावलाई पनि जन्माउँदछ। त्यसै गरी आकार, गति, चेष्टा, भाषण, आँखा, मुख आदिको विकृतिले मनको भाव जान्न सकिन्छ। कस्तो किसिमको यी हावभावले त्यो भित्र कस्तो किसिमको मनमा के कस्ता भावनाहरू छन् भन्ने किसिमको अनुमान लगाउन सकिन्छ। त्यसरी पनि भनिएको छ नेत्र मिलन पनि 4 प्रकारको हुन्छ। कसैलाई हेर्दाखेरि नेत्र मिलन हुँदाखेरि 4 प्रकारका नेत्र मिलनले 4 प्रकारको स्थितिलाई उजागर गर्दछ। जसमा कि जस्तो कि मित्रको संयोगमा नेत्र उज्जवल हुन्छ अरे। अनि पुत्र दर्शनमा नेत्र सरस हुन पुग्दछ। कामिनीको संयोगमा नेत्र वक्र, वक्र भनिन्छ तेर्छो, र शत्रु संयोगमा नेत्र रातो हुन पुग्दछ। त्यसैको यहाँ वर्णन गरिएको छ। उज्ज्वलम मित्र संयोगे सरसम पुत्र दर्शने, वक्रम च कामिनी योगे आरक्तम शत्रु दर्शने। शत्रुको दर्शन गर्दाखेरि पनि आरक्त, रातो रातो हुन पुग्दछ अरे नेत्र। त्यस्तो किसिमको यो अनुमान हेरेरै देखेरै अनुमान लगाउन सकिन्छ। जुन यहाँ अर्जुनलाई भइ नै रहेको थियो
त्यो मूक दैत्यलाई हेरेर जुन बँदेलको रूपमा आएको थियो त्यसको हावभाव त्यसको स्वरूप त्यसले गरिरहेका त्यहाँ उपद्रवहरूलाई देखेर अर्जुनले यस्तो किसिमको विचार र अनुमान लगाउन पुगे। अनि त्यही कुरो यहाँ वर्णन गर्छन्। यो बँदेललाई देखेर मेरा सबै इन्द्रिय कलुषित हुँदै गए, त्यसैले निसन्देह यो शत्रु नै हुनुपर्दछ, जसले दुःख दिन्छ त्यसलाई मार्नु नै उचित हुन्छ भन्दै अर्जुनले बाणलाई सन्धान गरी तयार भए। अनि त्यति बेलै भगवान शिवजी चाहिँ किरात रूपमा प्रकट हुनुभएको हो। त्यही यहाँ नन्दीश्वर वर्णन गर्नुहुन्छ। एतस्मिन्नन्तरे तत्र रक्षार्थम अर्जुनस्य वै तद्भक्तिश्च परीक्षार्थम शङ्करो भक्तवत्सल। शिवजीले चाहिँ त्यति बेलै भील किरातको भयङ्कर रूप धारण गरी आफ्ना गणहरूका साथमा बँदेल रूपी दैत्यलाई वध गर्न र अर्जुनलाई परीक्षा गर्नका लागि त्यहाँ भगवान शिवजी प्रकट हुनुभयो। किरातेश्वर भगवानको रूपमा प्रकट हुनुभयो। किरातेश्वर भगवानको जय। किरात वेशी शिवजीले कम्मरमा उहाँको हावभाव कस्तो थियो, शरीर कस्तो थियो, त्यसको पनि यहाँ वर्णन गरिएको छ। कम्मरमा कछाड बाँधेका थिए, बाणको तर्कस पीठमा थियो, झुन्ड्याएको थियो। शरीरमा सेता धर्का रेखाले युक्त भएका र अनेक शब्द उच्चारण गर्दै सेना सहित किरात वहाँ आइपुगेका थिए। यता कोलाहल युक्त शब्दले अर्जुन डराए, किनभने सबै दलबल सहितमा भगवान शिवजी किरातेश्वर रूपमा पुग्नु भएको थियो। शिवजीको शरणमा अर्जुन निरन्तर नै गइ नै रहे। हे भगवान भोलेनाथ, कुनै पनि हालतले मलाई रक्षा गर्नुहोला, तपाईकै आशीर्वादका लागि म यहाँ प्रार्थना गरिरहेको छु, तपस्या गरिरहेको छु आदि इत्यादि भन्दै शिवको शरणमा निरन्तर रूपले गइ नै रहे। शिवजी अवश्य भक्तको कल्याण गर्छन् भन्ने उनलाई भित्रैदेखि विश्वास भएर यसरी निरन्तर शिवजीको चिन्तन गरि नै रहे। भक्तका कष्टलाई हटाउने छन्, उनी दयालु हुन्। कहिलेकाहीँ भने भक्तको परीक्षा गर्न दुःख पनि दिन्छन्, तर त्यो सबै परिणाममा सुख नै हुन्छ भनेर यसरी अर्जुन चाहिँ शिवजीमै शरणापन्न भएर दत्तचित्त भएर निरन्तर शिवजीकै शरणापन्न भइ नै रहे। कदाचित परीक्षार्थम दुःखम यक्षति वै शिव। कहिलेकाहीँ चाहिँ परीक्षा गर्नका लागि दुःख पनि दिनुहुन्छ, तर परिणाम राम्रै हुन्छ त्यसको भनेर शरणापन्न भइ नै रहे। त्यसै पनि भगवानको शरणापन्न नै एकमात्र आश्रय हो। जीवनमा अरूको आश्रय लिँदाखेरि व्यक्ति हन्डरै खाने हो, दुःख नै प्राप्त गर्ने हो। भगवानको शरणापन्न भएको व्यक्ति मात्रै मस्त भएर घुम्न सक्दछ, हिँड्न सक्दछ। कुनै पनि किसिमका अप्ठ्याराहरू यदि भगवानको शरणापन्न भएको व्यक्तिका अगाडि कुनै पनि यस्ता अप्ठ्यारा समस्याहरू आउँदैनन्। त्यसैले शरण लिने नै हो भने प्रभुकै लिने हो, भगवानकै लिने हो। दुनियादारीका शरण लिएर त व्यक्ति जबसम्म राम्रो काम गर्दैन हुन्छ वाह वाह गर्ने हुन्। जुन दिन आफूले त्यो काम गर्न सकिँदैन त्यसै दिनदेखि तपाईँलाई छोडिदिन्छन्। त्यसैले संसारको आश्रय लिने होइन, संसार बनाउने व्यक्तिको आश्रय लिनु पर्दछ। संसार बनाएको भगवानले हो, सृष्टि गर्नेको आश्रय लिनु पर्दछ, त्यसैमै कल्याण हुन्छ। यहाँ निरन्तर शिव अविचलित भावले अर्जुनले निरन्तर शिवजीकै आश्रय लिइ नै रहे। र यसै बेला बँदेल अर्जुनको समीप आयो। यता किरात पनि पछि लाग्दै आएका थिए, किन भगवान शिवजी पछि लाग्दै आउनुभएको थियो। बँदेलले त्यहाँ आएपछि पर्वताकार शरीर धारण गरियो। अर्जुनको सामने आइसकेपछि एकदम विशाल भयङ्कर रूप धारण गरेर प्रस्तुत भयो। दुवैले आफ्ना बाणका सन्धान गरे, किनभने किरात रूपी शिवजी पनि त्यति बेला त्यहाँ आउनुभएको थियो। अर्जुनले त बाण सन्धान गरि नै रहेका थिए र अर्जुनको बाण मुखबाट पसेर पुच्छरतिर गयो भने किरातको बाण चाहिँ पुच्छरबाट पसेर मुखबाट निस्केर बाण विलीन भयो। हेर्नुहोस् है, दुईटैले एकैचोटि बाण सन्धान गरे।
किराँत रूपी भगवान शिवजीले पनि यता अर्जुनले पनि। अर्जुनले चाहिँ मुखतिरबाट सन्धान गरे, त्यो मुख दैत्यलाई वध गर्नका लागि जुन बँदेलको रूपमा आएको थियो, सन्धान गरेर छोड्दाखेरि मुखबाट बाण प्रविष्ट भयो र पछाडिबाट निस्कियो। यता किराँत रूपी शिवजीले चाहिँ पछाडिबाट बाण सन्धान गर्नु, मुखतिरबाट अगाडि निस्कियो र विलय भयो। शिवजीको बाण चाहिँ त्यहाँ देखिएन, जमिनमा देखिएन, विलय भयो, जमिनमै मतलब विलय भयो। बँदेल चाहिँ अब दुईटैको बाणको हातले त्यो तत्कालै जय श्री कृष्ण भयो, हरिओम भयो। त्यसैको यहाँ वर्णन नन्दीश्वर यसरी गर्नुहुन्छ। शिव बाणस्य पुच्छे वै अर्जुनस्य मुखे तथा शूकरस्तत्क्षणं दैत्यो मृतो भूमौ पपातः। अब यति बाण लागिसकेपछि त बँदेल त मूर्छित भएर पृथ्वीमा गिरो अन्तिममा गएर मृत्युको प्राप्त भयो। देवताहरूले त्यति बेला पुष्पवृष्टि गरे। अर्जुन भने शिव कृपाले गर्दा बँदेललाई वध गर्न सफल भएको उनले भित्रैबाट ठाने। अनि त्यस पछाडि अर्जुन आफ्नो बाण लिन गए। जुन बाण उनले प्रहार गरेका थिए, बाण त उही थियो, भुइँमै थियो, लिन गए। उता शिवजी पनि बाण लिन दूतलाई, शिवजीले पनि दूतलाई पठाए र दुवै एकैचोटि पुगे। त्यो जुन बाण जुन थियो शिवजीले चलाएको बाण त विलय भइसकिरहेको, गायब भइसकिरहेको। बाण त एउटै मात्रै थियो, बँदेल त मरिसकिरहेको। अनि त्यो बाणलाई लिनका लागि चाहिँ अर्जुन पनि उहाँ पुगे र उता शिवजीले पनि आफ्नो दूतलाई पठाइदिनु भयो कि गएर बाण लिएर आओ। भगवानले नि यो सबै परीक्षा गरिराख्नु भएको थियो र अर्जुनले प्रहार गरेको बाण बँदेललाई भेदन गरी भुइँमा थियो भने शिवजीको प्रहार गरेको बाण भुइँमा विलय भइसकेको थियो। र एउटै मात्र बाण भएकोले दुवै तर्फबाट आफ्नो बाणको पुष्टि गर्दै बहस हुन थाल्यो। अब दुवैजनालाई यो त मेरो बाण हो भन्दै, जसमा अर्जुनले पहिले भने यो बाण मेरो हो। अर्जुन भन्दै गए, अगत्य अज्ञात्वा किं च वदसि मूर्खोऽसि त्वं वनेचर बाणश्च मोचितो मेद्य त्वदीयश्च कथं पुनः। उता शिवदूतले पनि किराँती भेषी नै थिए, शिवगण साथमा गइरहेथे, सबै किराँती भेषमै थिए। र जुन जसलाई पठाउनु भएको थियो शिवजीले दूत बनाएर उनले भने यो बाण त मेरो हो, मैले प्रहार गरेको हो भनेर उनले लिन खोजे। त अर्जुनले भने, हे वनेचर, यो बाण मैले छोडेको हुँ, तिम्रो कसरी भयो? यो बाणको रेखाङ्कित यस्तो जुन पुच्छ छ, त्यो पुच्छरमा मेरो नाम लेखेको छ, तिम्रो लुट्ने प्रवृत्ति छुटेको छैन भनेर यसरी आफ्नो बाणको उनले परिचय दिँदै अर्जुनले यसरी बताए। त्यस पछाडि शिवदूतले भने, अरे तपसी, त तपस्या गर्दै छैनस्, तैँले त तपस्या गरेकै रहेन रहेछस्। ठग्नका लागि तैँले यो तपस्वी वेश धारण गरेको रहेछस्। तापसः श्रूयतां रे त्वं न तप क्रियते त्वया। तिमीले त तपस्या गरिरहेका रहेनछौ। वेश तश्च तपस्वी त्वं, तिम्रो वेश चाहिँ जुन वेश धारण गरेको छौ हेर्दाखेरि चाहिँ तपस्वी जस्तो देखिएछौ। न यथार्थम छलायते, यथार्थ रूपमा त्यो रहन्छ। छल गर्नका लागि यो तपस्याको वेश धारण गरेका रहेछौ। म सेनापति एक्लो छु भन्ने तिमीलाई सम्झेको होला, म त्यस्तो नसम्झ। हाम्रा स्वामी धेरै जङ्गली भीलहरूको सँग यहाँ उपस्थित भएका छन्। उनी कृपा या दण्ड दुवै दिन सक्ने समर्थवान पनि छन्। यो उनले नै छोडेको बाण हो। जुन तिमीले अहिले लिएका छौ यो बाण उनले छोडेको हो। मैले त सुनेको थिएँ तपस्या गर्नाले अधर्मको नाश हुन्छ, तपस्वी सत्य बोल्छन्, तर तैँले त असत्य बोलेर तपस्या जनित जुन फल थियो त्यो तैँले नष्ट गर्यौ, तिमीले नष्ट गर्यौ। यदि तँलाई यो बाण चाहिएकै हो भनेदेखि मेरा स्वामीसँग माग, उनले धेरै बाण तिमीलाई दिनेछन्। प्रयोजनम चेद बाणेन स्वामी च याच्यतां मम ईदृशां स बहुन् बाणं
सदा दातु क्षमस्वयम्। उनीसँग गएर माग्यो भनेदेखि त बहुन बाणान दातुं क्षमः, उनले दिनेछन्। यसरी भने दूतले यसरी भनिसकेपछि अर्जुन फेरि भन्न थाले, हे वनैचर, त जातिले नै चोर होस्। वनमा रहने वनचारीहरूलाई उनले भने, अब तिमीहरू त जातिले नै चोर हौ, तिमीहरूको वृत्ति नै चोरी गरेर वृत्ति गर्ने हो। तर म राजा हुँ, हामी माग्दैनौँ न, कसैका अगाडि हात फैलाउँदैनौँ न, हामी त दिने गर्दछौँ, हामी सदैव दानी त्यसैले कहलाइएका हौँ। यदि तेरो स्वामीलाई बाणको जरुरत छ भने मसँग पठाइदे, म दिनेछु। युद्ध त आफ्नो बराबरीको साथ हुन्छ, म कहाँको सिंह हो, त कहाँको स्याल होस्, त्यसैले तँसँग म युद्ध गर्दिन। युद्ध गर्नै पर्यो भनेदेखि त म तेरो स्वामीसँगै युद्ध गर्दछु, त्यसैलाई नि पठाइदे भनेर यसरी च्यालेन्ज दिँदै यहाँ अर्जुनले यसरी भने। भनिसकेपछि शिवदूत फेरि भन्न थाले, हे छली तपस्वी, तिमी मूर्ख हौ, किन मर्न चाहन्छौ? अज्ञोसी त्वं ऋषिर्नाशी, मरणं त्वहिसे कथं? देहि बाणसुखं तिष्ठ, त्वन्यथा क्लेशभाग भवेत्। बाण दिएर सुखी हौ, नत्र भने क्लेशको भाग बन्ने छौ भनेर यसरी भनिसकेपछि अर्जुनले फेरि भने, हे वनेचर, पहिले त गए यहाँदेखि त भागी जा, तेरो स्वामीलाई गएर सारा कुछ बताइदे कि म बाण दिन्न। जब उनी आउनेछन् अनि यसको फैसला हुनेछ, म फल देखाउनेछु। यसरी उनले पनि च्यालेन्ज दिँदै अर्जुनले पनि यसरी भने। त्यति भइसकेपछि किरात वेशी जुन शिवदूत थिए ती फर्किए र सम्पूर्ण वृत्तान्त भगवान शिवजी जो किरात स्वरूपमै हुनुहुन्थ्यो उहाँलाई सुनाए। अनि भक्तको दृढ परीक्षा लिन किरात वेशी शिवजी गणसहित आएर अर्जुनलाई भन्न थाले। किरात स्वरूप भगवान शिवजी भन्नुहुन्छ, हे तपस्वी, त मेरो सेनालाई हेरेर बाण वापस गर्दे, हामी यति छौँ, यत्रो सङ्ख्यामा छौँ, सानो कार्यका लागि त किन मृत्यु बोलाउँछस्? तेरा भाइ, स्त्री, तेरा बन्धु बान्धव होलान्, ती सबै दुखी हुनेछन्, तेरो हातबाट पृथ्वीको राज्य पनि जानेछ, आदि इत्यादि भनेर किराती स्वरूप भगवान शिवजीले भन्नुभयो। भ्रातरः तव दुःखार्ता कलत्रं च ततः परम्, पृथिवी हस्ततस्तेभ्यः यास्यतीति मतिर्मम। यी सबै तिम्रो हातबाट जानेछन्, भाइहरू, बन्धु बान्धवहरू दुखी हुनेछन्। युद्धमा गइसकेपछि त्यही नै हुन्छ। त्यसैले युद्ध सबैभन्दा निकृष्ट मानिएको छ। युद्धमा कति व्यक्ति शहादत हुन्छन्, मृत्युको प्राप्त हुन्छन्। मृत्यु भइसकेपछि, व्यक्तिको मृत्यु भइसकेपछि उनीसँग जोडिएका परिवारहरूको कति दुःख हुन्छ, उनीहरूलाई कसरी जीवन यापन गर्नुपर्ने, कति कठोर जीवन हुन पुग्दछ। त्यसैले युद्ध सबै प्रकारले निकृष्ट मानिएको छ। जब किरात स्वरूप भगवानले यसरी भनिसकेपछि अर्जुन भन्छन्, अरे भीलहरूका स्वामी, यदि मैले यो बाण फिर्ता गरेँ भने निसन्देह कुल कलङ्कित हुनेछु। हाम्रो कुलमा यस्तो किसिमको परम्परा छैन, त्यो कुलको चाहिँ कलङ्कित म आफै भोग्नेछु या म आफै हुनेछु। मेरा भाइ दुखी हुनेछन् र मेरो विद्या पनि व्यर्थ हुनेछ। त्यसैले अब अर्को केही उपाय छैन, हामी दुवै युद्ध गरौँ। सियालदेखि सिंह डराएको मैले कहिल्यै सुनेको छुइनँ। यी किराँतहरूलाई त म त्यत्तिकै लछार पछार गर्न सक्दछु। म त स्वयं सिंह हुँ, तिमीहरू सियाल हौ, तिमीहरूसँग युद्ध गर्न म किन डराउँछु भनेर अर्जुनले यसरी च्यालेन्ज दिए। सिंहश्चैव शृगालाद्वा भीतो नैव मया श्रुत। यसरी भनिसकेपछि दुवैतिरबाट युद्ध आरम्भ भयो।
अर्जुनले शिवजीको ध्यान गरेर शिवजीसँगै युद्ध गर्न थाले। शिवजीकै ध्यान गरिरहेका छन् र शिवजीसँगै युद्ध गरिरहेका छन्। अब थाहा छैन नि त, किराँती भेषमा आइरहेछन्, अब के थाहा र उनलाई पनि। जुन स्वरूपको उनी चिन्तन गर्दथे त्यो स्वरूपमा प्रकटै भएका छैनन्। जब प्रकटै नभइसकेपछि त उनलाई थाहै भएन। अन्त युद्ध गरि नै रहे। केही समयसम्म त अर्जुनले आफ्नो शक्ति देखाए, तर एकपछि अर्को शिवजीको कठोर प्रहारले मरणासन्न हुँदै गए। त्यसपछि अस्त्र कवच सबै छिनियो, अर्जुनको शरीर मात्रै रह्यो। अनि मल्ल युद्ध गर्न थाले। मल्ल युद्धमा पनि उड्दै छलाङ लगाउँदै त्यसरी युद्ध गर्न थाले। उड्डियो डियतो युद्धम चक्रतुर्देव पार्थिवौ देवाश्च विस्मयं प्रापो रणं दृष्ट्वा तदाद्भुतम्। उड्डियो उड्डियो तो दुवैजना उफ्री उफ्री उछल्दै त्यसरी युद्ध गरे। यो सबै चिज देखेर देवताहरू पनि अत्यन्त विस्मयमा हुन पुगे। अन्तिममा गएर शिवजीले आफ्नो रूप देखाउनु भयो, जसको चिन्तन मनन र ध्यान गरी अर्जुनले युद्ध गरेका थिए। आज उनी साक्षात भगवान शिवजीको स्वरूपलाई देखिसकेपछि अर्जुन आनन्दित भइ नै हाले। साथसाथमा उनलाई लज्जाशील हुन पुगे। क्षमा याचना माग्दै स्तुति वन्दना गर्न थाले। अर्जुनले स्तुति गर्दै यसरी शिवजीको प्रार्थना गरे कि देवदेव महादेव करुणाकर शङ्कर ममापराधं सर्वेश क्षन्तव्यश्च त्वया पुनः। हे प्रभु, तपाईले आफ्नो रूप बदलेर मलाई किन ठग्नुभयो? तपाईसँग युद्ध गरेर मैले अपराध गरे, यसलाई क्षमा दिनुहोस् भन्दै सजल नेत्रयुक्त भएर शिर शिवजीको चरणमा राखे। किराँत स्वरूप भगवान शिवजी भन्नुहुन्छ, हे अर्जुन, यो मैले तिम्रो परीक्षा लिन रूप धारण गरेको थिएँ। अब तिमी दुखी नहौ, व्याकुलता पनि छोडिदेऊ, जे इच्छा छ वर माग, म तिमीसँग प्रसन्न छु। प्रसन्नोस्मि वरं वृणो। अर्जुनले भने। त्यस पछाडि अर्जुनले वेद वर्णित शिवजीको 16 मन्त्रले सर्वप्रथम स्तुति गरे, जसमा चराचर स्वामी, सबैका नियन्ता, साकार निराकार स्वरूप, अनेकानेकन आभूषण अन्वित तपाईको म मन्द बुद्धिले के स्तवन गर्न सक्छु र तपाई जस्तो हुनुहुन्छ त्यस्तै स्वरूपलाई म नमस्कार गर्दछु। मन्द बुद्धि अहम नाथ वर्णयामि चकम पुनः योशी सोशी नमोस्तुस्तु कृपाम करतु मिहारहसी। तपाईले मलाई कृपा गर्नुहोस्, जस्तो स्वरूपमा तपाईँ हुनुहुन्छ त्यस्तै स्वरूपलाई म प्रणाम गर्दै म माथि कृपा गर्नुहोस्। मेरो स्थिति सबै तपाईलाई थाहा नै छ। म के भनौँ या के मागौँ, शत्रुमाथि विजय र यह परलोकमा सिद्धि होस्। अरू जे इच्छा छ त्यही मलाई वरदान प्रदान गर्नुहोस्। शत्रुणाम सङ्कटम यच्च तद्गतम दर्शनात् तव यैहिकी च पराम सिद्धि प्राप्नुयाम वै तथा कुरु। शत्रुहरूमाथि कसरी हुन्छ विजय प्राप्त गर्ने, त्यसरी आशीर्वाद प्रदान गर्नुहोस्। र मैले गरेका जति पनि कार्यहरू छन् ती इहलोक र परलोक दुईटैका लागि कल्याणदायक हुन पुगुन्। यसरी उनले प्रार्थना गरे। अनि त्यस पछाडि शिवजीले आफ्नो अमोघ सर्वान्त जय पाशुपत अस्त्र त्यति बेलै भगवान शिवजीले अर्जुनलाई प्रदान गरे र अन्तिममा भन्दै गए, अस्त्रम पाशुपतम सूयम दुर्जयम सर्वदा अखिलै। हे अर्जुन, यो पाशुपत अस्त्र म तिमीलाई प्रदान गर्दैछु। यो अस्त्र शस्त्रले तिमी अजेय हुनेछौ, कुनै पनि शत्रुले तिमीलाई परास्त गर्ने छैनन्। साथमा श्रीकृष्ण जो मेरो आत्मा र भक्त हुन्, उनले यस कार्यका लागि सहायक हुनेछन्। भगवान श्रीकृष्ण तिम्रा लागि सहायक हुनेछन्, जुन मेरै आत्माका स्वरूप हुन्। मेरो प्रभावले निष्कण्टक राज्य तिमीले भोग गर्नेछौ। मत प्रभावात् भारतम त्वम राज्यम निष्कण्टकम कुरु। निष्कण्टक काँटा रहित, निष्कण्टक भनिन्छ काँटा रहित, अर्थात् केही अडचन बिना नै राज्य तिमीले भोग गर्नेछौ। त्यस पछाडि अर्जुनलाई यसरी आशीर्वाद दिइसकेपछि
अर्जुन कृतकृत्य भए। पाशुपत अस्त्र उनले प्राप्त गरे। सबै प्रकारको समृद्धि, सबै प्रकारको आशीर्वाद, सर्वान्त विजयीको आशीर्वाद प्राप्त गरिसकेपछि अर्जुनले बार बार किराँतहरू स्वरूप भगवान शिवजीको यहाँ प्रणाम गरे। त्यस पछाडि अर्जुनले विदा लिएर तपस्या पूर्ण भइसकेपछि तपस्थलीको प्रणाम गर्दै आफ्ना भाइहरू समीप आए। शिव कृपाको सम्पूर्ण वृत्तान्त उनले सुनाए। सबै आनन्दित भए। शिव कृपाले समय आएपछि पाण्डवहरूले कौरवसँगको युद्धमा विजय प्राप्त गरेर अखण्ड राज्य भोग गरे। यस्तो किसिमको यो अत्यन्त अद्भुत अद्वितीय यो किराँत अवतारको प्रसङ्ग हो, जुन चाहिँ किराँत अर्जुनियम भन्ने काव्य नै बनेको छ। यसमा संस्कृत साहित्यका पठित विद्वानहरूलाई त सबैलाई थाहा नै छ। अत्यन्त रोचक यही कथा प्रसङ्गलाई समेटेर त्यो काव्य नै तयार भएको छ, जो विश्व प्रसिद्ध साहित्यको रूपमा त अङ्कित भएको छ। यस्तो किसिमको यो दिव्य वर्णन शिव महापुराणको शतरुद्र संहितामा किराँत अवतार किन धारण गर्नु पर्यो र त्यसले के कस्ता किसिमका किराँत रूपी भगवानले के आशीर्वाद दिनुभयो आदि इत्यादिको प्रसङ्गको यहाँ वर्णन भयो। अन्तिममा उपसंहार गर्दै नन्देश्वर भन्नुहुन्छ, यो अवतार सबै कामना र मुक्ति प्रदान गर्नेवाला यो अवतारको प्रसङ्ग हो। जसले सुन्छ सुनाउँछ ती सबैलाई सबै किसिमका सुख शान्ति समृद्धि या परलोक दुवैको कल्याण हुने यो अत्यन्त अद्भुत यो कथा किराँत अवतारको प्रसङ्ग हो। इत्युक्तेस्ते किराताहु अवतार शङ्करस्य वै तं श्रुत्वा श्रावयन् वापि सर्वान् कामोन् अवाप्नुया। सबै कामनाहरू प्राप्ति हुने यस्तो किसिमको अवतार हो। अब यस पछाडि किराँत अवतारलाई प्रणाम गर्दै हामी 12 ज्योतिर्लिङ्गको अवतारको प्रसङ्गको वर्णनमा पुगेका छौँ। यहाँसम्म आइसक्दा शतरुद्र संहिताको 41औं अध्यायलाई हामीले पूर्ण गर्यौँ। अब 42 अध्याय जुन अन्तिम अध्याय पनि हो शतरुद्र संहिताको, र यही एक अध्यायमै यो 12 ज्योतिर्लिङ्गको अवतारको प्रसङ्गको यहाँ वर्णन गरिएको छ। हालाकि यो 12 ज्योतिर्लिङ्गको विस्तृत वर्णन चाहिँ यस पछाडि तुरुन्तै जुन आउने कोटि रुद्र संहिता हो त्यसमा सबै विस्तृत रूपले चिन्तन मनन गरिएको छ। यहाँ चाहिँ यो एकै अध्यायमा संक्षेपमा 12 ज्योतिर्लिङ्गको यहाँ परिचय दिइएको छ। तर ती 12 ज्योतिर्लिङ्ग किन प्रकट भएर के कस्ता कार्यहरू भए, कस्तो अवस्थामा प्रकट भए आदि इत्यादिका प्रसङ्ग भनेको चाहिँ कोटि रुद्र संहितामा वर्णन गरिएको छ, जो यस पछाडिको संहिता हो। अर्थात् चतुर्थ संहिता। शिव महापुराणमा जम्मा 7वटा संहिता छन्। हामी तृतीय संहिता यो शतरुद्र संहितामा छौँ र यो चौथो कोटि रुद्र संहिताको नामले प्रसिद्ध छ, जसमा यो 12 ज्योतिर्लिङ्गदेखि लिएर भारतवर्षमा उत्तर हिमालयदेखि लिएर दक्षिण गङ्गा तटसम्म, पूर्वदेखि पश्चिमसँग जुन आर्यावर्त क्षेत्र भनिन्छ, त्यो आर्यावर्त क्षेत्रमा कहाँ कहाँ शिवजीका प्रमुख शिवलिङ्गहरू स्थापित हुन पुगे आदि इत्यादिको पनि बृहत्तर ढङ्गले कोटि रुद्र संहितामा वर्णन गरिएको छ, जसको चिन्तन हामी गर्नेछौँ। अब यहाँ हामी आज चाहिँ यो 12 ज्योतिर्लिङ्गको संक्षेपमा परिचय यो 42औं अध्याय र यस संहिताको अन्तिम अध्यायमा वर्णन नन्दीश्वरले सनत कुमारलाई गरिराख्नु भएको छ। त्यसैको वर्णन हामी प्रारम्भ गरौँ। नन्दीश्वर भन्नुहुन्छ, हे सनत कुमार, अब शिवजीका 12 ज्योतिर्लिङ्गको प्राकट्य सम्बन्धी संक्षिप्त वर्णन म यहाँ गर्दछु, श्रवण गर भन्दै पहिले 12 ज्योतिर्लिङ्ग कुन कुन हुन् त्यसको यहाँ स्तुति वन्दना गरिएको छ। सौराष्ट्रे सोमनाथम च श्रीशैले मल्लिकार्जुनम। कुन क्षेत्रमा कुन शिवलिङ्ग छन् त्यसैको यहाँ स्तुति वन्दना हो। उज्जयिन्यां महाकाल ओङ्कारं चामरेश्वरं, केदारो हिमवत पृष्ठे दाकिन्यां भीमशङ्कर, वाराणस्यां च विश्वेश त्र्यम्बको गौतमी तटे, वैद्यनाथ चिता भूमौ नागेशो दारुका वने,
सेतुबन्दे च रामेशो भूष्मेशश्च शिवालये। यी 12 ज्योतिर्लिङ्गका सूत्रमा वर्णन गरेका स्तुति वन्दना गरिएको यो पाठ हो। अर्थात् यसमा केदारनाथ, भीमशंकर, विश्वेश्वर, त्र्यम्बकेश्वर, सोमनाथ, मल्लिकार्जुन, महाकालेश्वर, ओंकारेश्वर, वैद्यनाथ, नागेश्वर, रामेश्वर र घुष्मेश्वर यी 12 ज्योतिर्लिङ्ग हुन्। र अब यिनको सामान्य यहाँ परिचय यसरी गरिएको छ। सोमनाथ, सबैभन्दा पहिले सोमनाथ सौराष्ट्र प्रदेशमा रहेको यो गुजरात क्षेत्र अहिलेको हिसाबले हेर्दाखेरि भारतवर्षको गुजरात क्षेत्रमा अवस्थित छ। शिवजीको यो अवतारले चन्द्रमाको दुःखलाई नाश गरेको थियो। यसको पूजा सबैभन्दा पहिले चन्द्रमाले गरेका थिए। त्यही सबै पापलाई प्रक्षालन गर्ने एउटा चन्द्रकुण्ड पनि छ, जसमा स्नान गर्नाले सबै खाले रोग, खास गरी त्वचा सम्बन्धी, कुष्ठरोग सम्बन्धी, क्षयरोग सम्बन्धी आदि निदान हुन्छ। यस्तो किसिमको सोमनाथको महिमा छ, जसको हामीले विस्तृत चर्चा कोटिरुद्र संहितामा गर्नेछौँ। यहाँ त सामान्य परिचय मात्रै दिइँदैछ। अब भौगोलिक परिचय चाहिँ यसको कस्तो छ भने यो काठियावाड प्रदेश अन्तर्गत श्री प्रभास क्षेत्रमा अवस्थित छ, जसलाई सौराष्ट्र क्षेत्र पनि भनिन्छ। त्यसै गरी दोस्रो मल्लिकार्जुन यो शिवजीको अवतार पुत्र प्राप्तिको इच्छा राखी स्तुति गरेका उनले थिए र यसै सिलसिलामा शिवजी हिमालयबाट यहाँ आएका थिए। यसको पूजा अर्चनाले सुख र अन्त्यमा मुक्ति प्राप्त हुन्छ र यो शिवलिङ्ग चाहिँ मद्रास प्रान्तको, आजको भारतवर्षको मद्रास प्रान्तको कृष्णा नदीको तटमा, कृष्णा जिल्लाको श्रीशैल पर्वत अथवा श्री पर्वतमा अहिले अवस्थित छ। यसलाई दक्षिणको कैलाश पनि भनिन्छ। त्यसै गरी तेस्रो शिवलिङ्ग ज्योतिर्लिङ्ग महाकालेश्वर। यो महाकालेश्वर चाहिँ दूषण राक्षस जो वेद ब्राह्मणलाई मतलब तहस नहस गरिरहेको थियो अथवा वेद ब्राह्मणको विरुद्धमा उसले सखाप गर्नका लागि परेको थियो। यसलाई वध गर्नका लागि शिवजीले यो अवतार धारण गर्न पुग्नु भएको हो र हुङ्कारको आहटले नि भगवान शिवजीले यसलाई वध गर्नुभयो। यसको पूजा अर्चनाले कामना पूर्ति र मुक्ति प्राप्ति हुन्छ र यसको यो चाहिँ मालवा प्रदेश अन्तर्गत शिप्रा नदीको तटमा उज्जैनी नगरमा स्थित छ, जसलाई अवन्तिकापुरी पनि भनिन्छ। त्यसै गरी चौथो शिवलिङ्ग ओंकारेश्वर। यो चाहिँ शिवजीको अवतार विन्ध्यगिरीको कामनालाई पूर्ण गर्नका लागि विधिपूर्वक स्थापित पार्थिव लिङ्गबाट भगवान शिवजी प्रकट हुनुभएको थियो। देवताहरूले प्रार्थना गरेपछि प्रणव र ओंकार दुई रूप धारण गरेर पार्थिव लिङ्गमा भगवान शिवजी समाहित हुनुभएको थियो। यो पूजा अर्चना गर्नाले मनोकामना पूर्ण र मुक्ति प्राप्ति हुन्छ। र यसको भौगोलिक परिचय चाहिँ यस्तो छ। यो पनि मालवा प्रान्तको नर्मदा नदीको तटमा स्थित छ। यहाँ नर्मदा नदीको दुई धारामा विभाजित हुँदा बीचमा एउटा टापु बन्यो, जसलाई मानदाता पर्वत या शिवपुरी पनि आजको भाषामा भनिन्छ। यहाँ अमलेश्वर र ओंकारेश्वर नामक दुईवटा लिङ्ग छन्, तर दुवैलाई एउटै ज्योतिर्लिङ्गको रूपमा त्यहाँ आराधना उपासना गरिन्छ। त्यस्तो किसिमको स्वरूपमा अहिले अवस्थित छ। त्यसै गरी पाँचौं जुन शिवलिङ्ग 12 ज्योतिर्लिङ्गको पाँचौं केदारनाथ। यो चाहिँ भगवान विष्णुको नरनारायण अवतारद्वारा सेवित केदारनाथ शिवजी केदार नामको हिमालयको टुप्पोमा अवस्थित छ र केदार खण्डका यिनी केदारनाथ चाहिँ स्वामी मानिन्छन्। भौगोलिक परिचय हेर्दाखेरि यो खण्डको केदारनाथ र बद्रीनाथ दुईवटै प्रधान तीर्थ हुन्। केदार पर्वतको पूर्वमा अलकानन्द नदीको तटमा बद्रीनाथ छन् भने पश्चिममा मन्दाकिनीको उद्गम स्थानमा केदारनाथ अवस्थित छन्। केदारेश्वरको दर्शन नगरी बद्रीनाथको दर्शन गरियो भने यात्रा पूर्ण मानिँदैन। यस्तो किसिमको महिमा वर्णित छ। यस्तो किसिमको केदारनाथको प्रसङ्ग। त्यस पछाडि भीमशंकर, अर्को ज्योतिर्लिङ्ग भीमशंकर।
यो चाहिँ शिवजीको भीमासुर राक्षसलाई वध गर्न भएको थियो। यसले शिव भक्तलाई दुःख दिन्थ्यो। यसलाई वध गरेर कामरूप देशको सुदक्षिण राजालाई रक्षा गरेका थिए भगवान शिवजीले। र यो चाहिँ पुनादेखि उत्तरपट्टि भीमा नदीको तटमा यो मतलब यो ज्योतिर्लिङ्ग अवस्थित छ। यो नदीको उद्गम स्थल शय्य पर्वत मानिएको छ, अथवा शय्य पर्वतबाट प्राकट्य भएको नदी हो, जहाँ प्राचीन ज्योतिर्लिङ्ग छ र डाकिनी नामले प्रसिद्ध छ। यसबाट अनुमान लगाउन सकिन्छ कि यहाँ डाकिनी र भूतको बस्ती थियो भन्ने। र शिवपुराणकै एक कथा अनुसार यो लिङ्ग आसामको कामरूप जिल्ला अन्तर्गत गुवाहाटीको नजिकै ब्रह्मपुर पहाडमा अवस्थित छ। केही विज्ञहरू भन्छन् यो लिङ्ग नैनीताल जिल्लाको उज्जनक स्थानमा स्थित शिव मन्दिरलाई पनि भीमशङ्कर मान्दछन्। अब भीमशङ्करको अहिले आएर 2-3 ठाउँमा यसरी त्यसको स्वरूपलाई स्वीकार गरिएको छ। यसरी यहाँ वर्णन गरिएको छ, जो जहाँ जहाँ भीमशङ्करलाई स्वीकार गरिएको छ त्यस हिसाबले वर्णन गरिया हो। अब त्यसै गरी विश्वेश्वर अर्को ज्योतिर्लिङ्ग चाहिँ विश्वेश्वर। विश्वेश्वर अवतारस्तु काश्याम जातो हि सप्तमः सर्व ब्राह्मण्ड रूपश्च भुक्ति मुक्ति प्रदो मुने। अब विश्वेश्वर काशी विश्वनाथ हामी सबैले सुनेकै हो। तिनी काशी विश्वनाथ नै विश्वेश्वर अवतार मतलब विश्वेश्वर ज्योतिर्लिङ्गको रूपमा प्रकट हुनुभएको हो। यो ज्योतिर्लिङ्ग सम्पूर्ण ब्रह्माण्डको स्वरूप मानिन्छ। यो ज्योतिर्लिङ्गलाई काशी विश्वेश्वर भैरवलाई पूजा गर्नाले, उहाँको काल भैरव स्वरूपलाई पूजा गर्नाले दुष्कर्मबाट मुक्त भएर मोक्ष प्राप्त हुन्छ। काशीमा अनेक तीर्थहरू छन्। काशी स्वयं तीर्थहरूकै स्वरूप हो। यहाँ विश्वेश्वर, बिन्दु माधव, ढुण्डिराज, गणेश, दण्डपाणी, काल भैरव, उत्तरवाहिनी गङ्गा, अन्नपूर्णा, मणिकर्णिका घाट आदि इत्यादि प्रसिद्ध रूपमा अवस्थित छन्। त्यसैले एउटा स्तोत्रै यसरी बनेको छ। एउटा स्तोत्र मन्त्र नि यस्तो किसिमको बनिएको छ। विश्वेशम माधवम धुण्डिम दण्डपाणिम च भैरवम वन्दे काशी गुहां गङ्गां भवानी मणिकर्णिकाम। यी सबै तीर्थस्थलका नाम हुन्। काशी यात्रा हुँदा, बनारसको यात्रा हुँदा यी सबैलाई दर्शन गर्ने कोसिस गर्नुपर्छ। र भौगोलिक परिचय चाहिँ यो वाराणसीमा अवस्थित छ। सर्वत्र एक प्रसिद्धै तीर्थस्थल हो। त्यस पछाडि त्र्यम्बकेश्वर, यो अर्को ज्योतिर्लिङ्ग। त्र्यम्बकाख्यो अवतारो योशो अष्टमो गौतमी तटे प्रार्थितो गौतमे नाना आविर्भुव शशिमौलिनः। यो अवतार चाहिँ गौतम मुनिको प्रार्थनाले गौतमी नदीको तटमा आविर्भूत हुन पुगेको। यसको पूजा अर्चनाले भुक्ति मुक्ति प्राप्त हुन्छ। यो चाहिँ मुम्बई प्रान्तको नासिक जिल्लामा छ। यहाँ नासिक पञ्चवटी पनि छ, जहाँ लक्ष्मणले रावणकी बहिनी सुपर्णाखाको नाक कान काटेका थिए। यसै स्थानबाट सीता हरण पनि भएको थियो। त्यस्तो ठाउँमा यो अवस्थित छ। अर्को ज्योतिर्लिङ्ग वैद्यनाथ। वैद्यनाथावतारो हि नवमं तत्र कीर्तितः आविर्भूतो रावणार्थं बहुलीलाकरः प्रभु। वैद्यनाथ अवतार चाहिँ कसरी धारण हुन पुग्यो भने, यो अवतार रावणले जब शिवजीलाई बोकेर लङ्का लाँदै थियो र कैलाशलाई नै उठाएर जब लिएर जहाँ शिवजीले शिवलिङ्ग प्रदान गर्नुभएको थियो, त्यो लिएर जाँदै थियो। किनभनेदेखि शिवजीको कैलाशमा जुन भवन बनिएको थियो, रावणलाई बोलाएर त्यहाँ वास्तु पूजन गराइएको थियो। अन्तिममा दक्षिणा दिने क्रममा उसले शिवलिङ्ग मतलब शिवजीलाई नै उही लङ्कामै सपरिवारका लागि उसले न्यौता दियो। उहाँ अब लङ्कामै गएर बसौँ भनेर यसरी प्रार्थना गर्यो। पछाडि शिवजीले आफू जान चाहनु भएन र एउटा शिवलिङ्ग प्रदान गर्नुभयो। यसैलाई लगेर मेरै स्वरूप हो, पूजा गर्नु भनेर दिएको थियो। र भन्ने पनि यो थियो कि काहीँ बाटामा राख्यौ भनेदेखि फेरि यो उठ्ने छैन, तिमीले हल्लाएर हल्लिने छैन भनेर पनि यो पनि भन्नुभएको थियो। त्यसरी वैद्यनाथको प्राकट्य भएको हो।
बोकेर लङ्का लाँदै थियो। यही बहानाले उनी ज्योतिर्लिङ्ग रूप लिई चिताभूमिमा स्थिर भए। अब यसको कथा आउँछ, कोटिरुद्र संहितामा विस्तृत रूपले आउँछ र यो वैद्यनाथ नामले प्रसिद्ध हुन पुगे। यस्तो किसिमको वैद्यनाथको प्राकट्यको प्रसङ्ग छ। यो सन्थाल परगन जसिडीय स्थानमा अवस्थित छ। यसलाई चिताभूमि पनि भनिन्छ। कतै यसलाई पराल्यम वैद्यनाथम छ भने अनुसार दक्षिण हैदराबादको नगरको नजिक परली नामको गाउँमा स्थित शिवजीलाई नै श्री वैद्यनाथ भनेर भनिएको पनि छ। यस्तो किसिमको यिनको यो वैद्यनाथको पनि दुईतिरको प्रसङ्गको वर्णन आउँछ। 10औँमा नागेश्वर अवतारको प्रसङ्ग। नागेश्वर अवतार अस्तु 10मा परिकीर्तित। यो अवतार दारुक राक्षसलाई वध गरी वैश्यलाई रक्षा गर्न भएको। पूजा अर्चनाले भुक्ति मुक्ति प्राप्त हुन्छ। यो चाहिँ बडौदाको नजिक जसलाई दारुक वन भनिन्छ र गौतमी द्वार क्षेत्रमा यो रहेको छ। कोही भने दक्षिण हैदराबाद अन्तर्गत औडा ग्राम स्थित शिवलिङ्गलाई पनि भन्दछन् र कोही भने अल्मोडामा रहेको यागेश जसलाई जागेश्वर शिवलिङ्गलाई पनि नागेश्वरको रूपमा मान्दछन्। यसरी यिनको पनि विभिन्न ठाउँमा नागेश्वर ज्योतिर्लिङ्गको रूपमा मान्यता यसरी दिइने र आराधना उपासना गर्दै आएको प्रसङ्गहरू वर्णन छन्। त्यसै गरी रामेश्वर अर्को ज्योतिर्लिङ्ग चाहिँ रामेश्वर। रामेश्वर अवतारस्तु शिव शैकादश स्मृत रामचन्द्र प्रिय करो राम संस्थापितो मुने। यो अवतार चाहिँ रामचन्द्रद्वारा स्थापित रावणमाथि विजय प्राप्त गर्न भएको। रामलाई विजयी र सेतुबन्ध कार्यमा सहायता यो ज्योतिर्लिङ्गले प्रदान गरेको थियो। पूजा अर्चनाले भुक्ति मुक्ति सबै किसिमका आशीर्वाद दर्शन पूजा अर्चना गर्नाले प्राप्ति हुन्छ। यसलाई चाहिँ सेतुबन्ध तीर्थ पनि भनिन्छ। यो मद्रास प्रान्तको रामनाथम या रामानद जिल्लामा यो पर्दछ। यो समुद्रको तटमा अवस्थित छ। भारतवर्षको जुन अन्तिम बिन्दु जहाँदेखि समुद्र प्रारम्भ हुन्छ त्यसैको बिन्दुमा समुद्र तटमा यो अवस्थित छ। अब रामेश्वरको बारेमा रामायणमा यति विस्तृत रूपले व्याख्या गरिएको छ। त्यस्तो किसिमको वर्णन रामेश्वरको छ। र अन्तिममा जुन घुष्मेश्वर शिवलिङ्ग हुन्, यो घुष्मेश्वर अवतारस्तु 12 शङ्करस्य हि नाना लीला करो घुष्मा आनन्दो भक्तवत्सल। यो अवतारमा चाहिँ सुदेय दैत्यलाई वध गरी घुष्मालाई रक्षा गरिएको थियो। त्यस्तो किसिमको प्रसङ्गको वर्णन छ। र यो अवतार चाहिँ हैदराबाद प्रान्तको बेरुल गाउँको समीप रहेको छ। यहाँ एउटा तलाब पनि छ जहाँ सुमेधा ऋषिकी पत्नी घुष्मा चाहिँ सुमेधा ऋषिकी पत्नी थिइन्। यी प्रतिदिन पार्थिव पूजा गरी विसर्जन गर्दथिन् र ती त्यो रक्षा गर्नका लागि, त्यो वध गर्नका लागि भगवान शिवजी त्यही पार्थिवेश्वर शिवलिङ्गबाट प्रकट हुनुभयो र रक्षा गर्नुभयो, जसको वर्णन हामी विस्तृत रूपले कोटिरुद्र संहितामा श्रवण गर्नेछौँ। यसरी यो 12 ज्योतिर्लिङ्गका यहाँ संक्षेपमा यो अध्यायमा यहाँ वर्णन गरिएको छ। यी 12 ज्योतिर्लिङ्गको नित्य पाठ गर्नाले, श्रवण चिन्तन मनन गर्नाले या परलोक दुवै कल्याण हुन्छ र भुक्ति मुक्ति प्राप्त हुन्छ। यसको नित्य श्रवण चिन्तन मनन गर्नाले खासमा यो शतरुद्र संहिताका भगवान शिवजीका 100 अवतारका कथा प्रसङ्गहरू श्रवण गर्नाले, चिन्तन गर्नाले, मनन गर्नाले भगवान शिवजीका अनन्य कृपा र आशीर्वाद निरन्तर प्राप्त हुन्छ। त्यसैले शतरुद्र संहिता का मन्त्रले मतलब पूजा गर्नु, प्रार्थना गर्नु, शिवजीको रुद्राभिषेक गर्नु आदि इत्यादि पनि हाम्रा पूजा पद्धतिहरूमा वर्णन गरिएका छन्। त्यसैले शतरुद्र संहिताको विशेष महत्त्व भगवान शिवजीको उपासना गर्ने उपासकका लागि, साधकका लागि अत्यन्त महत्त्वपूर्ण स्वरूपमा व्याख्या गरिएका छन्। त्यस्तो किसिमको यो शतरुद्र संहिताका 100 अवतार यहाँ आएर पूर्ण हुन्छन्। यी 100 अवतारका कथा प्रसङ्गले हामी सबैको जीवन सुखद रहोस्,
शान्तिपूर्ण रहोस्, समृद्धि युक्त रहोस्, भगवान शिवजीको अनन्य कृपा रहोस्, यिनै प्रार्थना सहित यसका साथसाथै यो शतरुद्र संहिता यहाँ आएर पूर्ण हुन्छ। शिवजीका 100 अवतारको संक्षेपमा यहाँ वर्णन भयो। यसको पाठ सुनाउँदा दुवैलाई कल्याण हुन्छ। शतरुद्राभिधाम चेयम वर्णिताम संहितां मया, शतावतार सत्कीर्ति सर्वकाम फलप्रदा। यी 100वटा अवतारहरू श्रवण गर्नाले सर्वकाम फलप्रदा, सबै कामनाहरू पूर्ण गर्ने यस्तो किसिमको अवतारको प्रसङ्गको वर्णन छ। भगवान शिवजीका यी 100वटा अवतारका यी प्रसङ्गहरू चिन्तन मनन गरेर हाम्रो जीवन कल्याण बनाउन सकौँ। यिनी ध्येय र ज्ञेयका साथ यो अनवरत रूपले भगवान शिवजीका एकदम जे जस्ता कथा वर्णन गरिएको छ शिव पुराणमा, त्यसका प्रत्येक अध्यायका प्रत्येक प्रसङ्गहरूलाई समेट्दै यहाँहरू समक्ष परोस्दै आइरहेको छु। अध्याय पिछेका कथाहरूलाई पछ्याउँदै श्रवण चिन्तन मनन गराउँदै आइरहेको छु। आशा यही छ भगवान शिवजीका यी अमर कथाहरू श्रवण गरेर आफ्नो जीवन धन्य बनाउनु हुँदै आउनुभएको छ, धन्य बनाउनु हुनेछ र जीवनलाई सहज र सरल बनाउने हो, कठोर बनाउने होइन। त्यसै पनि कलिकालमा भनिएकै छ, हरेर नाम हरेर नामैव केवलम कलौ नास्तैव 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 गतिरन्यथा। कलियुगमा गर्ने नि प्रभुको नाम हो, स्मरण चिन्तन गर्नु नै प्रभुको नाम हो। निरन्तर भगवानकै नाम सुमिरण गर्दै आफ्नो श्वास प्रश्वास प्रवाहित हुनुपर्दछ। कृते अध्यायतो विष्णु द्वापर कृते अध्यायतो विष्णु त्रेतायाम यजतो मखै द्वापरे परिचर्यायाम कलौ तद हरि कीर्तनात्। सत्ययुगमा भगवानलाई प्राप्ति गर्न ध्यान गर्नु पर्दथ्यो। त्रेतायुगमा ठुल्ठुला यज्ञ आदि गरेर भगवानलाई प्राप्ति गर्न सकिन्छ। द्वापर युगमा पूजा र अर्चनलाई विशेष रूपले गरेर भगवानको प्राप्ति हुन्थ्यो र त्यही फल चाहिँ कलौ तद हरि कीर्तनात्। कलियुगमा चाहिँ हरिको कीर्तनले, भगवानको निरन्तर नाम जप तप, भगवानकै नाम सुमिरण गर्नाले, भगवानको नाम बार बार उच्चारण गर्नाले कल्याण हुन्छ। त्यसैले हरेर नामैव केवलम, हरिको नाम नि एकमात्र सहारा हो। कलौ नास्तैव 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 गतिरन्य। कलियुगमा अरू केही नि बाट कल्याण हुने छैन, केवल प्रभुको नाम निरन्तर आफ्नो मन बुद्धि चित्त अहङ्कारबाट भइ नै रहोस्। यस्तो किसिमको प्रेरणा र शक्ति, त्यस्तो किसिमको ऊर्जा भगवान शिवजीले हामीलाई प्रदान गरून्, राष्ट्रदेव भगवान पशुपतिनाथले प्रदान गरून् र जीवन सुखद सरल र सहज बन्न सकोस्। यही शुभेच्छा, यिनै कामनाका सहित आजको यो प्रसङ्गलाई यहाँ म पूर्ण गर्दैछु र यसको साथसाथमा शतरुद्र संहिता पनि आजदेखि प्रणाम गर्न पुग्यौँ। अब भोलिदेखि कोटि रुद्र संहितामा हामी प्रवेश गर्नेछौँ। यसमा पनि 43 अध्याय छन्। अब 43 अध्यायभित्रका कथा प्रसङ्गहरूलाई कहाँ कहाँ कुन कुन शिवलिङ्गका विशेष महत्त्व छन्, शिवजीको आराधना गर्ने, शिवजीको उपासना गर्ने, शिवजीका दर्शन गर्ने, पूजा अर्चना गर्ने व्यक्तिहरूका लागि, यस्ता साधकहरूका लागि यो कोटि रुद्र संहिता धेरै नै, शिवजीका लागि तीर्थाटन गर्ने व्यक्तिहरूका लागि धेरै नै सहायक सिद्ध हुन्छ। कहाँ कहाँ कुन कुन शिवजीको कस्तो कस्तो महिमा छ आदि इत्यादिको विशेष रूपले वर्णन यो कोटि रुद्र संहितामा गरिएको छ। साथसाथमा मैले अघि भने 12 ज्योतिर्लिङ्गको विस्तृत कहानी, कुन कुन ज्योतिर्लिङ्ग कसरी प्रकट हुन पुगे, तिनीहरूको पछाडिको महत्त्व के छ,
त्यहाँ गएर कसरी पूजा आराधना र उपासना गर्नुपर्दछ आदि इत्यादिको पनि विस्तृत ढङ्गले व्याख्या यो कोटि रुद्र संहितामा गरिएको छ। यस्तो किसिमको कोटि रुद्र संहिता हो, त्यसको कथा प्रसङ्ग चाहिँ भोलिदेखि हामी गर्दै जानेछौँ। र यहाँसम्म आउँदाखेरि हामी हिजो मैले भनेको थिएँ 50औं भाग क्रस गरेर आज 51 दिनमा हामी प्रवेश गऱ्यौँ। भगवान शिवजी 51 भनेपछि 1 लागिसकेपछि ती वानप्रस्थी हुनुपर्छ अरे। आफ्नो उमेरले 50 वर्ष कटिसकेपछि वानप्रस्थी जीवन प्राप्तका लागि लाग्नु पर्दछ अरे। घर गृहस्थीलाई बिस्तारो बिस्तारो आफ्ना उत्तराधिकारीका सन्तानहरूलाई सुम्पिएर आफू चाहिँ भने वानप्रस्थी भगवानको प्राप्तिका लागि त्यतातिरको साधना त्यतातिरको आराधनाका लागि आफ्नो जीवन धेरै अग्रसर गराउनु पर्दछ र मात्रै यो जीवनमै कल्याण हुन्छ। नत्र भने त फेरि बार बार जीवन जन्म लिइराख्नु पर्ने हुन्छ। यति ज्ञान प्राप्त गरिसकेपछि पनि फेरि बार बार जन्म लिनु पर्यो भनेदेखि त यो ज्ञान प्राप्त गरेकै फल भएन। त्यसैले आफूले प्रभु प्राप्तिका लागि अनवरत रूपले लाग्नु पर्दछ। जुन दिन ज्ञान प्राप्त भयो त्यसै दिनदेखि नै समर्पित भएर लाग्नु पर्दछ। यिनी शुभेच्छा शुभकामनाका साथ राष्ट्रदेव पशुपतिनाथले हामी सबैलाई कल्याण गरून् र यो शिव महापुराणको अमरगाथा पनि उहाँकै चरणमा समर्पित गर्दै आजको कथा प्रसङ्गलाई यहाँ पूर्ण गर्दै हजुरहरू सबैसँगबाट म बिदा लिन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम।